सफा गर बेलुकामा आउँदा सबै लुगा धोइसक्ने मेरो र अङ्कलले नुहाउनु भएको लुगा पनि त्यसै छ लुगा वासिङ मेसिनमा धुँदा हुँदैन परिजानी हुने होइन मैले जे काम गराएको छु त्यो गर्ने होइन वासिङ मेसिनले लुगा धुने तेरो के काम हो दिनभरि मोबाइल चलाएर बस्नलाई बाउ चाहिँलाई महिना दिन पुग्नु पाएन पैसा चाहिन्छ छोरी चाहिँ बनाउँदा खानाको कालै कसरी काम छ होला भन्ने हुन्छ तैँले के गर्छस् नि त्यो अफिसबाट मैले क्यामेरामा हेरिरहेको छु बुझिस् नि भरे आउँदा दायाँ बायाँ गरिस् भने तेरो करम कसरी भाज्नुपर्छ मलाई राम्रोसँग थाहा छ अझ वासिङ मेसिनले लुगा धुनुपर्ने कतिचोटि बिगारिस् तँलाई थाहा छ कति पर्छ अझ ज्यान हेर ज्यान बाक्लै खाइ नसक्नुको छ काम चोर हात हेर हात फलामको जस्तो छ अझ वासिङ मेसिनले लुगा धुनुपर्ने तँलाई त्यसै राख्या हो महिनामा तलब दिएर राखेको छु तलब भन्ने हुँदो रहेछ मलाई अफिस जानु ढिला भएर मात्रै नत्र के गर्दो रहेछु हतारमा यसले गर्दा ब्याग पनि कोठामै छोडेछु फेरि जान्छ तपाईँलाई बेलुका नगई हुँदैन चाहिँदैन आफूलाई दिउँसै अलि नभए ओ भाइ भाइनी एक गिलास ल्याउ पहिला पुरानो उधारो तिर अनि तिरो खाएर भाउजू एउटै गाउँमा बसेर चाहिँ तिरिहाल्छु तिर्छु भनेको नि महिना दिन भइसक्यो आपा जाऊ 2-4 सयको मान्छे हो म अहिले पो नभएर दिन्छु क्या ल्याउ पुरानो उधारो नतिरी त हुन्न आपा यही जाऊ एउटा मोबाइल दियो भने 2 महिना खाएको पुग्छ छोरीले पठाइदियो मोबाइल हेपेर कुरा नगर दिइहाल्छु नि जाऊ 2-4 सयको मान्छे हो हेलो ए छोरी सन्चै छ राम्रै तँलाई के छ गाह्रो भयो अब अलिअलि गाह्रो त भइहाल्छ नि बिस्तारै बानी पर्दै जान्छ त्यस्तै हो अब यहाँ गाउँमा चाहिँ सजिलो छ त यहाँ बाँदर र बँदेलले केही खान दिँदैन अब भाइ बहिनी र मलाई ठिक्क भइरहेछ काम गरेर पनि कहाँ के हर्छ नआइज अहिले आउने कामै छैन म बरु यहाँ लाग्यो उतै आउँला कहिले सुहा पाउँछस् भनेर झन् अब लर राम्रो भरा राखिदिएको छ अहिले आउनु पर्दैन नआइज म यहाँ आउँला उतै बरु महिना पुग्यो पैसा पठाइनस् यहाँ व्यवहार पनि अलिक गाह्रो परेछ न्यारो लाए म उहीँ आउँछु तँ आउनु पऱ्यो म उतै आउँला है भाइ बहिनीलाई राम्रै छ ए ल तिर्नमा बिस्तारै बानी पर्दै जान्छ त्यस्तै हो सजिलो त काहीँ गए छैन बाबै है भरे कुरा गर साउसँग ल पैसा चाहिँ पठाइ ल अहिले राखिदिएँ है म आउँला तँ नआइज देख्यौ पैसा आउँछ भोलि तिम्रो पैसा आउने बित्तिकै ल्याएर फालिदिनु अब 2-4 सयमा अब एक गिलास हाल ल यहाँ टेबलमा राखेको छ भनेको काम गइसकेछ आज त गर्मी पनि चौपट्टै छ हो त्यहीँ गाडीबाट झरेर घरसम्म आउँदाखेरि चुर्लुमै भिजियो पछि रूपा ए रूपा हजुर कता के गर्दैछौ तिमी रुम सफा गर्दै थिए ए रुम सफा गर्न लाग्थ्यौ के हो अनि अनुहार त अँध्यारो देख्छु त तिम्रो कतै
आन्टीले गाली गरे कि क्या हो? होइन होइन ए अनि खोइ त आन्टी आएकी छैन? ए पक्कै पनि तिमीलाई आन्टीले गाली गरेको हुनुपर्छ। पिर नगर, चिन्ता नगर, म तिमीलाई माया गरिहाल्छु नि। यस्तो नगर्नु न अङ्कल। अङ्कल हजुर बाले पैसा पठाइदिनु भन्नुभएको थियो। ए पैसा भइहाल्छ नि, पैसा त म अहिले पठाइदिइहाल्छु नि तिम्रो बाबालाई। आऊ यता आऊ आऊ। रूपा ए रूपा हजुर अन्त के गर्दै थिइस? यत्रो सले बोलाउँदैन नबोले कि? अङ्कलले बोलाउनु भएको थियो अनि ए ल चिया बनाएर उता रुममा ल्याइदिए ल। ए तपाईँ पनि त आइपुग्नु भएछ त। भर्खरै आएको म, तिमी त आज चाँडै आयो त। आज अलिक चाँडै आएको। चिया रुममै ल्याइदिनु भने रूपाले जाउँ। हुन्छ जाउँ, गर्मी छ, चिया पनि के खान्छ। किन रोको भनेको? म त्यो घर जान्न।